नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। बङ्गलादेशमा युरिया उत्पादन गर्ने 7 र एमोनियम सल्फेट उत्पादन गर्ने 1 गरी 8 रासायनिक मल कारखाना चलिरहेका छन्। ती उद्योगले उत्पादन गर्ने बाहेकको मल उसले साउदी, कतार, युएई, मोरक्को, चीन, ट्युनेसिया, रसिया, बेलारुस लगायत मुलुकबाट आयात गर्छ। पर्याप्त पुँजी भएर पनि बङ्गलादेशले केही रासायनिक मलको कारखाना आफ्नै देशमा खोलेको छैन, किनभने रासायनिक मलको कारखाना खोल्न भन्दा आयात गर्न सस्तो हुने भएकाले बङ्गलादेशले यस्तो नीति लिएको हो। नेपालमा चाहिँ दलका झोले विद्वानहरूले चुनावी घोषणा पत्र बनाउँदा सजिलै लेखिदिन्छन्, हाम्रो सरकार आयो भने नेपालमै खोलिनेछ रासायनिक मलको कारखाना। मिठो खानेकुरा कुहियो भने त्यो बेसी गनाउँछ। यसैगरी विद्वानको बुद्धि दलको स्वार्थमा बिक्री भयो भने बौद्धिक प्रदूषण फैलिँदो रहेछ। कुरा सुनिन्छ युरोप अमेरिकातिरका विश्वविद्यालय पढेर आएको भन्ने, तर लेख्छन् नेपालमा रासायनिक मलको कारखाना खोल्ने भनेर। नेपालमा रासायनिक मलको कारखाना खोल्ने कुरा निस्केको 38 वर्ष भयो। 6-7 वटा अध्ययन भइसके। ग्यासबाट बनाउँदा सस्तो पर्ने तर ग्यास नेपालमा नहुने, बिजुलीबाट उत्पादन गर्दा लागत नै आकाश छुने गरी माथि पुग्ने भएपछि आयात गर्नु नै सस्तो हुने अहिलेसम्मको निष्कर्ष हो। तर पढेर विद्वान भएर पनि दलको झोला बोक्नुमा नै गर्व गर्नेहरूले लेख्छन् नेपालमै रासायनिक मलको कारखाना खोलिनेछ भनेर। झोलाभरि पैसा दिँदा पनि किनेर ल्याउन सक्ने औकात, बुद्धि र विवेक नहुनेहरूले कारखाना नै खोल्छु भन्दा हामीले पत्याइदिनु पर्ने भएको छ। मानौ कुनैले कारखाना खोलेछन् नै भने पनि त्यसको हालत जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, गोरखकाली रबर उद्योग जस्तै बनाउने त होला नि। काङ्ग्रेसले आगामी 5 वर्षमा रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्छ खोल्दैन त्यो ग्यारेन्टी छैन, तर उखु किसानलाई भुक्तानी नदिएर तराईका किसानलाई खुनको आँसु रुवाउने वीरेन्द्र कनौडिया जस्ता उद्योगीलाई सांसद चाहिँ अवश्य बनाउँछ। विगतको नजिरले पनि यही नै भन्छ। अनि एमालेले आगामी 5 वर्षमा रासायनिक मलको उद्योग खोल्छ कि खोल्दैन त्यो त निश्चित छैन, तर हेभी मेटल गीत सुनाएर सलह भगाउने अल्ट्रा वैज्ञानिक आइडिया निकाल्ने घनश्याम भुसाल जस्ता अरू 2-4 कृषि मन्त्री चाहिँ अवश्य जन्माउँछ। एउटा कुरा राम्रोसँग प्रष्ट गरी हेक्का रहोस्, नेपालमा रासायनिक मलको सधैँ अभाव स्वदेशी मल उद्योग नभएर होइन, शारदा प्रसाद अधिकारी जस्ता किसान मारा ठेकेदारको घरमा प्रचण्ड जस्ता नेता बसेका कारण यस्तो समस्या आएको हो। शारदा प्रसाद अधिकारी कामचोरी गरिरहने, प्रचण्ड उनलाई संरक्षण गरिरहने भएर यस्तो भएको हो। यहाँ शारदा र प्रचण्ड त उदाहरण मात्रै हुन्, सबै ठेकेदारको कनेक्सन कुनै न कुनै नेतासँग अवश्य रहेकै छ। नेपाल जस्ता दुनियाँका दर्जनौं देशले रासायनिक मलको उद्योग खोलेका छैनन्। अघि बङ्गलादेशकै कुरा पनि गरियो। बङ्गलादेशले आयात गरेरै आफ्नो आवश्यकता पूरा गर्न सक्छ भने नेपालमा सधैँ मल अभाव किन हुन्छ? यो प्रश्नको जवाफ हो सरकार निकम्मा भएर। 2/3 दिँदा पनि सरकार चलाउन नसक्ने, मल ल्याउन नसक्ने अनि देशभित्रै उद्योग खोल्ने फुर्ती लगाउने दलहरूको यो बैमानी शैली अब जनताले थाहा पाइसके। काङ्ग्रेस र एमाले दुवैले स्वदेशमै रासायनिक मलको कारखाना खोलिनेछ भनेर लेखेका छन्। धान किनेर चिउरा उत्पादन गर्ने उद्योग छैन, चिउरा आयात हुन्छ नेपालमा। जनतालाई जाँड बनाउँदा पुलिस लगाउने तर कोरियाबाट छ्याङ मगाउन दिने यिनै काङ्ग्रेस एमाले हुन्। विशाल ग्रुप पोस्न विदेशी महँगा चकलेटमा कर छुट दिने पनि एमालेका एकजना विद्वान अर्थमन्त्री थिए जसको नाम डाक्टर युवराज खतिवडा हो। नेपालमा कनिका समेत भारतबाट आयात हुन्छ अनि फुर्ती चाहिँ रासायनिक मलको कारखाना खोल्ने भन्ने छ। नेता त नेता भइहाले, यिनका कति कुरा गर्ने दिक्क लागिसक्यो, तर नामका अगाडि कसैको डा लेखिएको छ, कसैको प्रा लेखिएको छ। यस्ता प्राडाहरूले लेखेको घोषणा पढ्ने हो भने भाउन्न होला जस्तो हुन्छ। दर्शकबिन, काङ्ग्रेस एमाले माओवादी यदि सच्चा किसानको पक्षमा छन् भने पहिले उनीहरूले घोषणा पत्रमा गोहीको आँसु चुहाउने होइन, किसान माराहरूको सङ्गत छाड्नुपर्छ। तेस्रो पटक प्रधानमन्त्री हुने लालच प्रचण्डले छाड्लन्, तर उनले शारदा छाड्दैनन्। प्राण छाड्न देउबा तयार होलान्, यिनले वीरेन्द्र कनौडिया जस्ता उद्योगी छाड्दैनन्। उडन्ते गफ छाड्न ओली तयार होलान्, तर यति ओम्नी बतास छाडेर किसानतिर यिनी लाग्दैनन्। चुनावी घोषणा पत्रमा किसानप्रति दया राख्नेहरूले 74 सालको चुनावपछि के गरे? पहिले त्यो बेला वाम गठबन्धनले गरेको यो बाचा पढौँ। दर्शकहरू, यहाँ लेखिएको छ 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा र दूधमा आत्मनिर्भर बनाइनेछ।
5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याइनेछ। सबैका लागि खाद्य पोषण सुरक्षा प्रत्याभूत गरिनेछ। यो बाचा केपी ओलीको मात्र थिएन, प्रचण्ड र माधव कुमार नेपालको पनि थियो। ओलीले 40 महिना शासन गरे। 2 वर्ष अर्थात् 24 महिनासम्म त वाम गठबन्धन ठिकठाक चलेकै थियो। तर 2 वर्षमा गरेका बाचा न ओलीले पुरा गरे न माधव र प्रचण्डले नै पुरा गरे। माधव र प्रचण्डले आफ्नो भाग नपाएको भनेर ओलीसँग विद्रोह नै गरे। तर किसानसँग गरिएका बाचा पुरा किन नगरेको भनेर ओलीलाई कहिले पनि एउटा प्रश्न पनि गरेनन्। ओली र देउबाले 40-20 महिनाको अनुपातमा शासन गरे। तर यहाँ सम्झिनुपर्ने के हो भने प्रचण्ड र माधवको पार्टी त झन्डै 5 वर्ष सरकारमा बस्यो। 5 वर्ष सत्तारूढ दल हुँदा के नेपालमा नेपालीलाई पुग्ने गरी धान उत्पादन गर्न यिनीहरूले भूमिका खेले त? यो प्रश्नको जवाफ हो भारतबाट धान चामल किनेर नल्याउने हो भने नेपालमा भोकमरी सुरु हुन्छ। तथ्य यही नै हो। 2 वर्षमा अन्न, माछा मासु, अन्डा र दुधमा नेपाल आत्मनिर्भर भयो कि भएन? यो प्रश्नको जवाफ नेपालका प्रत्येक नागरिकहरूलाई थाहा छ। यस्तो भ्रामक बाचाहरूबारे भन्नै पर्ने भएको छ। नो नट अगेन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यस कार्यक्रममा हामीले विशेष गरी आम नागरिकसँग प्रत्यक्ष जोडिएका विषय र राष्ट्रिय चासोका रूपमा रहेका विषयलाई समावेश गर्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा बसको झ्यालबाट टाउको निकाल्दा एक विद्यार्थीको ज्यान गएको दुःखद रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। खास गरी यो घटनामा विद्यालयको लापरवाही के छ त, यसलाई हामी केलाउने प्रयास गर्दैछौँ। र यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा गृह जिल्ला पुग्दा उनलाई स्वागत गर्न उनका प्रतिस्पर्धी सागर ढकाल समेत फुलमाला लिएर उपस्थित भएको विषय चर्चामा छ। यसबारे सागर ढकालसँग प्रत्यक्ष कुराकानीको प्रयास आजको कार्यक्रममा गर्नेछौँ एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै। र यस्तै सर्लाहीमा दलका उम्मेदवारलाई गाउँ छिर्न नदिन जनताले नो रोड नो भोटको नारा लगाउँदै आज प्रदर्शन गरेका छन्। यो विषय पनि कार्यक्रममा समावेश गर्दैछौँ। र कुस्तीमा देशलाई स्वर्ण दिलाउने एक खेलाडी जसले आर्थिक रूपले जर्जर बनेपछि म्यादी प्रहरीमा भर्ना भएको भनेर प्रतिक्रिया दिएकी छिन्। म्यादी प्रहरीमा भर्ना भएकी छिन् र उनीसहित एक अर्की खेलाडी पनि यही नियतिको शिकार बनेकी छन्। विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र सन्दीप प्रकरणका सन्दर्भमा सन्दीपको पक्षमा बहस गर्ने अधिवक्तासँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी 2वटा जन्मदर्ता, किशोरीको 2वटा जन्मदर्ताको विषयमा अहिले विषयहरू बाहिर आइरहँदा यसको तथ्य के हो त, यसबारे जान्ने प्रयास हामी कार्यक्रममा गर्दैछौँ। र सँगसँगै समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम पनि टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्याहरू जानकारी गराउन सक्नुहुनेछ, ताकि त्यसको समाधान निकाल्ने प्रयास हामीले हाम्रो तर्फबाट गर्न सकौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 को निर्वाचन बिथोल्ने कार्यक्रम ल्याउँदैमा निर्वाचन बिथोलिएला? बिथोलिन्छ भन्नेले तालीमा र बिथोलिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22.20% तालीमा र 77.80% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् विप्लव नेतृत्वको पार्टीले निर्वाचन बिथोल्ने कार्यक्रम ल्याउँदैनमा निर्वाचन बिथोलिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। भारतले पठाएको नयाँ मूल्य सूचीपछि नेपाल आयल निगमले 15 दिनमा 18 करोड रुपैयाँ नाफा कमाउने प्रक्षेपण भएको छ। नाफा कमाउने अवस्थामा पुग्दा पनि निगमले पेट्रोलियम पदार्थको उपभोक्ता मूल्य नघटाउनु उचित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एडभोकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब दर्शक महानुभावहरू, ताली र गालीका लागि हामीले नियमित रूपमा यहाँहरू समक्ष विभिन्न समसामयिक प्रश्नहरू राख्दै आएका छौँ। तपाईँले आफ्नो विचार अभिव्यक्त गरेर विशेष गरी यस विषयमा तपाईँहरूको धारणा के छ भन्ने विषयमा जानकारी दिनका लागि यहाँहरूले मद्दत गर्न सक्नुहुनेछ र समसामयिक विषयमा आफ्नो धारणा यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
विद्यार्थी बोक्ने बसमा सुरक्षाको राम्रो प्रबन्ध नहुँदा बुधबार एक 13 वर्षका बालक दुर्घटनामा परे। बिहिबार उनको त्रिवी शिक्षण अस्पतालमा ज्यान नै गयो। लाजिमपाटको बेस्ट एलिमेन्टरी मन्टेश्वरी स्कुलको बसमा बालबालिकाले टाउको बाहिर निकाल्न सक्ने गरी झ्याल राखिएको थियो। झ्यालबाट टाउको बाहिर निकाल्न नमिलोस् भनेर धातुका पाइप वा डन्डी राख्ने गरिन्छ। राख्न त यो स्कुलले पनि बसमा त्यस्तै डन्डी राखेको थियो, तर त्यो सुरक्षाका लागि होइन, ट्राफिक प्रहरीले कचकच गर्लागी भनेर प्रहरी झुक्क्याउन मात्रै। विद्यालयको यही सानो लापरवाहीले आयुष्मान झाले ज्यानै गुमाए। अहिले झा परिवार सन्तान शोकमा डुबेको छ। हेरौँ यो रिपोर्ट। दृश्यमा देखिएको यो थोत्रो पुरानो बसमा रहेको बेला 13 वर्षका आयुष्मान झा दुर्घटनामा परे। बसको झ्यालबाट टाउको बाहिर निकाल्दा बुधबार उनको टाउको सडक छेउको रुखमा ठोकियो। कपाल अझै पनि छ होइन? बुधबार दिउँसो 3:30 बजे बेस्ट एलिमेन्टरी मन्टेश्वरी स्कुलमा कक्षा 5 मा अध्ययनरत 13 वर्षीय बालक आयुष्मान झा यही बसमा घर फर्किँदै थिए। उनी बसको पछिल्लो सिटमा सवार थिए। बाइक क 4642 नम्बरको यस बसको झ्यालबाट टाउको निकाल्दा उनको टाउको रुखमा ठोकियो र उपचारको क्रममा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा बिहिबार बिहान 2:15 बजे मृत्यु भयो। बालबालिकाले झ्यालबाट टाउको निकाल्ने, बिजुलीका पोल, रुख अन्य भौतिक वस्तुसँग ठोकिँदा हुने मृत्युका घटना नेपालमा नयाँ होइनन्। बस चालक सहचालकले आवश्यक सजगता नअपनाउँदा यसखाले घटना हुने गर्छन्। आयुष्मान सवार यो बसमा कोही पनि सहचालक थिएनन्। चालक रोशन अधिकारी थिए। झ्यालमा 2वटा डन्डी पनि जडान गरिएका छन्, तर ती डन्डीमाथिबाट सजिलै टाउको बाहिर निकाल्न मिल्छ। बालबालिकाले सुरक्षा सावधानी अपनाउन सक्दैनन् भने विद्यार्थी बोक्ने बसहरूमा झ्याल खुला नराखेर टाउको निकाल्न नमिल्ने गरी फलामे पाइप वा डन्डी राख्ने गरिन्छ। यस स्कुलको बसमा डन्डी त थियो, तर टाउको निकाल्न सकिने प्रकारको थियो। अर्थात् झ्यालको बनोटमा विद्यालयले प्रष्टै लापरवाही गरेको देखिन्छ। बसमा विद्यार्थी सम्हाल्न 60 वर्षकी एक वृद्धालाई विद्यालयले केयर गिभरका रूपमा राखेको छ। 60 वर्षकी वृद्धालाई आफ्नै शरीर सम्हाल्न गाह्रो हुन्छ। यस्तोमा धेरै बालबालिकालाई उनले कसरी ख्याल गर्न सक्छन् भन्ने प्रश्न पनि उठेको छ। विद्यालय व्यवस्थापन, बस चालक र केयर गिभरले सजगता नअपनाउँदा एक बालकले अनहाकमा ज्यान गुमाएका छन्। आयुष्मानको मृत्युले झा परिवार शोकमा डुबेको छ। यो स्कुलको प्रशासनको लापरवाही तपाईँले गाडी देख्न सक्नुहुन्छ, गाडी कस्तो हालतको छ। त्यसपछि गएर तपाईँको स्पट हेर्नु भने स्पट जानुभयो भने स्पटमा हेर्नुहोस् होला, रगत बगेको छ, रगत हत्रपत्र उनीहरूले सोरेको छ। हामीले तिरेको फी अनुसारले, हामीले गरेको लगानी अनुसारले चाहिँ उनीहरूले चाहिँ सेवा सुविधा नदिएको जस्तो देखियो यसमा। अब खालि नाफाको लागि मात्रै स्कुल विद्यालय सञ्चालन गरिएको र अब विद्यार्थीहरूको अवस्थालाई, उनीहरूको स्वास्थ्यलाई, उनीहरूको चाहिँ सुरक्षालाई चाहिँ ध्यान दिएको देखिएन यसमा। बालबालिका घरबाट छुटेदेखि घरसम्म नफर्किँदासम्मको जिम्मेवारी विद्यालयको हुन्छ। विद्यार्थीको पठन पाठनदेखि सुरक्षासम्म शीर्षकमा विद्यालयले अभिभावकसँग चर्को शुल्क असुली गर्छन्, तर सामान्य सजगता अभावमा बालबालिकाले ज्यानै गुमाउने गर्छन्। हामीले चाहिँ बच्चा स्कुलमा पठाइसकेपछि बच्चा घरभित्र नछिरुन्जेलसम्म स्कुलको प्रशासनको जिम्मेवारी हुन्छ। त्यसमा स्कुलले के गर्यो, कसो गर्यो, बच्चा झ्यालबाट हेऱ्यो हेरेन, त्यो छुट्टै पाठ हो। तर हाम्रो माग के हो भने हाम्रो बच्चा त गयो। अब यस्तो कुरा दोहोरिनु हुन्न भने हाम्रो माग हो। घटनापछि प्रहरीले बस चालक रोशन अधिकारीलाई नियन्त्रणमा लिएको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै प्रहरीले सञ्चालकलाई पनि निगरानीमा राखेको छ। बस चालक र विद्यालय सञ्चालक विरुद्ध मुद्दा चलाउने तयारी बालकका आफन्तको छ। लापरवाहीको सम्पूर्ण जिम्मेवारी स्कुल प्रशासनले लिनुपर्ने भन्दै दुवैमाथि कडा कारबाही हुनुपर्ने माग उनीहरूको छ। लापरवाही गर्नेलाई सजाय हुनैपर्छ। यो स्कुल प्रशासनमा अब यो तपाईँको चेन अफ कमान्ड अनुसार यो हाम्रो सवारी चालकदेखि लिएर यो बच्चाहरूलाई सवारीमा चढाएपछि टेक केयर गर्ने हाम्रो टिचरहरू अथवा स्टाफहरूदेखि लिएर माथि प्रिन्सिपलसम्म सबैले नै यसको जिम्मेवारी लिनुपर्छ। यता स्कुल प्रशासनले भने घटनालाई भव्यतव्य भन्दै आफ्नो बचाउ गरेको छ। दिदीले चाहिँ एकचोटि पछाडि नहेर्नु भएको, त्यसमा अलिकति देखिन्छ उहाँले पछाडि फेरि आएर कसले खोलेको छैन भन्ने हुन्छ। तर अब सबै इन्ट्याक्ट बच्चाहरू राखिसकेपछि दिदीले पनि अब भयो, अब सबैजना बसिसक्यो, अब जाँदा हुन्छ भनेर दिदीले पनि त्यसरी नै, दिदी त बस्ने त्यहाँ हो नि त, फेरि ढोकाबाट बच्चाहरू निस्किनु सक्छ भनेर उहाँहरू त्यसरी जाँदाखेरि चाहिँ त्यसपछि पछाडि नहेरेर चाहिँ अब बच्चा त्यस्तो गर्नुभयो। फेरि निजी विद्यालयहरूले सिट क्षमताभन्दा बढी बालबालिका खोज्ने, भाडाका गाडीमा विद्यार्थी ओसार्ने, सुरक्षाको पक्षलाई नजरअन्दाज गर्ने, विद्यालय बसका चालकहरूले मादक पदार्थ सेवन गर्ने जस्ता बेग्रल्ती घटना बाहिरिएका छन्। बसमा बालबालिकाको अवस्था के हुन्छ यो हेर्नुहोस्। यहाँ 6 जना राख्छौँ अनि यहाँ 5 जना, यहाँ हामी 2 जना होइन। अब यो त
आज कसरी खादिएर बस्यो भने त्यस्तो त। दर्शक महानुभावहरू, यो गम्भीर लापरवाही हो, यसलाई सुधार गर्न अत्यन्त जरुरी छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब यो घटनाको बारेमा यहाँले पनि जानकारी पाउनु भएको छ। घटनाको प्रकृति हेर्दा आयुष्मान झाको मृत्युमा कसको लापरवाही हो भन्ने लाग्छ यहाँलाई? घटना अत्यन्तै दुःखद छ। अघि यो लापरवाहीबाट घटेको घटना भन्ने देखिन्छ, सुनिन्छ, बुझिन्छ। हुन त एकदापि यसलाई सामान्य दुर्घटना मात्र मान्न नसकिने परिस्थिति के हुन्छ भने बालबालिकाहरू संवेदनशील हुन् र उनीहरू पढ्ने वा बस्ने ठाउँमा हामीले विशेष निगरानी सुरक्षाका कुरा गर्नुपर्ने कुराहरू त्यो नभएको देखिन्छ। यहाँकै समाचारबाट पनि सुनियो 60 वर्षको केयर गिभर अनि त्यसपछि बच्चाले बाहिर टाउको निकालेको कुरा त हामीले हिजै सुनेको थियौँ। अब बच्चाहरू भनेको स्वभावतः चञ्चले स्वभावका हुन्छन्। अब यस्तो अवस्थामा चाहिँ स्कुल प्रशासनले यस्ता कुराहरूमा अत्यन्त गम्भीर ढङ्गबाट सोच्नुपर्ने। यो अहिलेको घटना मात्र होइन, हेर्नुहोस् यो तपाईँलाई अलि अगाडिका पनि स्कुल बसहरूका कुरा हेर्नुभयो भने दुर्घटना भएको, विद्यार्थीहरू बित्नु भएको। जस्तो तपाईँलाई सुनाऊ, सुनसरीको चतरामा 2063 सालमा एउटा टेम्पोमा 21 जना बालबालिका थिए, 13 जना भएको चतराको नहरमा खसेर 13 जना बालबालिकाको दुःखद मृत्यु भएको घटना आएपछि नेपालको सन्दर्भमा विद्यार्थीहरूको बारेमा यस्ता बहस सुरु भयो। बहस सुरु भइसकेपछि यसलाई सुरक्षा गर्ने कुरामा संस्थागत विद्यालय मापदण्ड सञ्चालन निर्देशिका 2069 यो स्पष्ट व्यवस्थाहरू गरेको छ। बसहरूको व्यवस्था कस्तो हुनुपर्ने, चालक कस्तो हुनुपर्ने, अनि बसको कन्डिसन कसरी राख्ने, स्कुलले के व्यवस्था गर्नुपर्ने भन्ने यावत कुराहरू नभएको त होइनन्। तर अब स्कुल पक्षको भन्नु व्यवस्थापन पक्षको गम्भीर सामान्य कुराहरूको पनि नजरअन्दाज गरिदिएको कारणले आज एउटा बालकले मृत्युवरण गरेको दुःखद खबर सुन्नु पर्यो, जो लज्जास्पद छ। यस्ता घटनाहरू भए दुःखद कुराहरू छन्। यो दोषीलाई हामीले छानबिन गर्नुपर्छ र यस्ता घटना भविष्यमा कहिले नहोस् भन्नुपर्छ। यति मात्र तपाईँले भन्नुभयो यसको मापदण्ड पनि हुन्छ, त्यो अनुसारको भनौँ न एक हिसाबले चालक बस, तपाईँले स्क्रिनमा पनि देख्नुभयो होला, रिपोर्टमा देखायो बसको कन्डिसन के छ, थोत्रो भइसकेको छ, त्यसमाथि बसको झ्यालबाट टाउको बाहिर निकाल्न मिल्ने गरेको डन्डीहरू राखिएको छ। यो त नमिल्ने गरी डन्डी जालीहरू राख्नुपर्ने होइन, त्यो हिसाबले सुरक्षाका दृष्टिकोणले पनि अलिक संवेदनशील हुनुपर्ने हो नि। गम्भीर किसिमको लापरवाही भएको कारणले दुःखद घटना सुन्नु पर्यो, एउटा बालकले मृत्युवरण गर्नु पर्यो। तर सामान्य सेफ्टीका कुरा भन्छ नि, यसलाई सेफ्टी मेजरमेन्ट, सेफ्टी प्रिकसन, सुरक्षाका अवधारणा अप्नाएको त देखिएन नि। त्यो त स्कुल बसमा चढिसकेपछि त्यसभित्र कस्तो हुनुपर्ने, सिट कस्तो हुनुपर्छ, एउटा सिटमा कतिजना पछि तपाईँको जानकारीको लागि बताउँ, यो प्राइमरी लेभल प्राथमिक लेभलको बालबालिकाहरूलाई सिटमा बस्नलाई पनि तपाईँको एउटा सिट 2टा सिट छ भने 3 जना मात्रसम्म बस्न पाउँछ भन्ने छ। तर हामीले हेऱ्यो भने बसमा कोचिएर लगेको पनि देख्छौँ कतिपय ठाउँहरूमा, होइन? यस्ता यावत कुरा जुन मापदण्ड छ, सुरक्षाको मापदण्ड, बसको मापदण्ड, सञ्चालन गर्नुपर्ने विधि भएको देखिन्न। यो एलिमेन्ट्री स्कुलवाला पनि स्कुलको कुरा पनि हेर्दाखेरि तपाईँको बसैको हेर्दाखेरि अब हामीले प्रत्यक्ष तपाईँको स्क्रिनमा मोनिटरमा हेर्दाखेरि पनि देख्दाखेरि यो राम्रो कुराहरू देखिएको अवस्था चाहिँ छैन। अब यसलाई विशेष गरी यो भवितव्यका कारण यो घटना हुन गयो भनेर चित्त बुझाउने ठाउँ छ त, अथवा यसमा केही तपाईँले ह्युमन एरर पनि देख्नुहुन्छ? अनि एकदम ह्युमन एरर छ। यसलाई सामान्य हेर्नु, घटना दुई प्रकारका हुन्छ। एउटा दुर्घटना भनिन्छ, हुन त यसलाई दुर्घटनाको रूपमा भन्न सकिएला। तर दुर्घटना भने के भने स्कुल बस भनेको त संवेदनशील हुन् कि स्कुल बालबालिका स्कुल भन्ने कुरा त जेनरल मानिसहरू, अरू पब्लिकहरू, ठुलो मान्छेहरू चढ्ने जस्तो होइन नि त यो त। हजुर, यस कुरामा त सुरक्षाको मैले तपाईँलाई बताएँ मापदण्डका कुरा छ, संस्थागत विद्यालय सञ्चालन मापदण्ड निर्देशिका छ, अनि प्रत्येक स्कुलहरूले चाहिँ पालना गर्नुपर्ने कुराहरू, सहचालकहरू, चालकहरू, बस्नुपर्नेहरू, स्कुल बस छुट्याउनु पर्ने कुराहरू, त्यहाँभित्र अरू स्याहार सुसार गर्ने मान्छे चाहिँ रेखदेख गर्ने मान्छेहरू हुनुपर्ने कुराहरू त नभएको देखियो नि त। त्यो त गम्भीर लापरवाही हो। त्यो स्कुल प्रशासन यसको जिम्मेवार छ। त्यसमा त दुर्घटना मात्र भन्न सकिँदैन। त्यसमाथि चालकले पनि अब लुकिङ ग्लासबाट बच्चाहरूले शरीरका अङ्गहरू बाहिर निकालेको देख्नुपर्ने हो, त्यो पनि किन नदेखेको होला, होइन? अनि विद्यालयले पनि विशेष गरी यसमा सुरक्षाका उपायहरू विद्यार्थीलाई पहिले पनि एउटा सिकाउनु पर्ने हुन्छ नि, यसरी बस है भनेर एउटा एक किसिमको त्यो पनि त एउटा सिकाउनु पर्ने, त्यो त आधारभूत कुरा हो नि सर, होइन? हो, बिल्कुल यस्तो कुराहरू चाहिँ अब बच्चाहरू त स्वभावतः चञ्चले पनि त हुन्छन् नि। हेर्नुहोस् न, ठुला मान्छे होइन नि त, ऊ 13 वर्षको बच्चा, 14 वर्षको बच्चा अथवा त्योभन्दा कम भने चञ्चले स्वभावका हुन्छन्। यसरी कुरा लापरवाही कुरा अहिले त यो दुर्घटनासँग जोड्नुभयो तपाईँले। एउटा भ्यानमा 16-17 जना साना बच्चाहरू खाँदेर ल्याएका घटनाहरू कहिलेकाहीँ ट्राफिकले समातेको हामीले पनि यो भनेका कुराहरू, अथवा अरू भ्यान, स्कुल भ्यान हेर्नुहोस् है त, बच्चाहरूको भ्यान अहिले पनि हेर्ने हो भने भोलिको लागि काम लाग्ने कुरा हो।
भ्यान उल्टो सिटमा हुन्छ, जबकि नियममा भ्यानमा उल्टो सिट राख्न हुन्न, उल्टो सिटमा बच्चाहरू राख्न हुन्न भनेको छ। काठमाडौँका बच्चा मन्टेसोरीका स्कुलहरू हेर्नु भने उल्टो सिट देख्नुहुन्छ। कतिपय बच्चाहरू त बसमै पनि गाडीमै पनि फेन्ट भएको अवस्था छ, बेहोस हुने अवस्था छ, कोच गरेर मान्छे राखेको छ, जाँड धोतेर चाहिँ सवारी चलाएको अवस्था छ। यस किसिमको अवस्था हुँदा पनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ भन्ने प्रश्न पनि गर्न मन लाग्यो सर मलाई। हो, यो ठिक भन्नुभयो तपाईँले। हाम्रो पनि आलोचना गर्नु जरुरी छ, अथवा हामी भनेको अभिभावकहरू पनि सचेत हुनु जरुरी छ। आफ्नो पैसा तिरेर पढाएका छौँ, अनि पैसा तिरेर चाहिँ तपाईँको स्कुल बसको पैसा एक्स्ट्रा यो के भन्छ यातायात खर्च तिरेका छौँ। आफ्नो बच्चा खाटिएर गएको ठाउँमा हामी कम्प्लेन गर्दैनौँ, हामीले गर्नु जरुरी छ। हामीले ट्राफिकहरूसँग मिलेर पनि यो कुरा कतिपय कुराहरू उठाएका छौँ। हामीले मात्र सकेन होला, पर्सि आइतबार पनि हामी ट्राफिकहरूसँग बस्दैछौँ। अब त्यति मात्र बस्नु भनेर पुगेन। यस्तो किसिमको गम्भीर लापरवाहीका घटनाहरू घट्न भएन। हाम्रा बालबालिकाहरू घरबाट स्कुल जाँदा सुरक्षित हुनु पर्यो, उनीहरूलाई सेफ्टीका कुराहरू राख्नु पर्यो। स्कुलमा राख्ने बस भनेको भेडा बाख्रा जस्तो कोचेर लाने पनि होइन। उनीहरू सुरक्षित तवरबाट सहायकहरू पनि जस्तो सहचालकहरू हुनु पर्यो, अथवा अलि साना बच्चाहरू छन् भने अर्को स्याहार्ने मानिसहरू हुनु पर्यो, हेर्नु पर्यो। अघि तपाईँले उठाउनु भएको जस्तो काउन्सिलिङ गर्नु पर्यो बच्चाहरूलाई। नहेर तपाईँहरू स्कुलमा चढ्नु हुँदाखेरि यसरी झ्यालबाट हेर्न मिलेन, अथवा झ्याल हेर्न नमिल्ने गरेर राख्नु पर्यो। यो कुराहरू त बच्चाहरू हेर्नुहोस्, संसारको अरू प्र्याक्टिसहरू पनि हेर्नु न। बसलाई कतिको मान्यता हामीले पनि यो भनेका छौँ। स्कुल बसलाई सुन्तला रङको कलर राख्नुपर्छ, सबै एकरूपता ल्याउनुपर्छ। भाडाको बस लिने हो भने फ्ल्याक्स राख्नु पर्यो, अथवा यो स्कुल विद्यार्थीहरूको बस हो भनेर सबैले थाहा पाउनु पर्यो भनेर चाहिँ हामी भन्ने, अथवा त्यस्तो नियम कानुन बन्ने। पालना चाहिँ तपाईँको सामान्य कुरा व्यवस्थापनले नगर्ने भएपछि त अनि बच्चाहरूलाई स्कुलमा जोखिम पठाएर स्कुलमा मृत्युवरण गर्न पठाओ र। ठिक छ, यो घटनामा अब परिवारले आफ्नो तर्फबाट कानुनी प्रक्रियामा अघि बढ्ने कुरा त छँदैछ। अब अभिभावक महासङ्घले चाहिँ के गर्छ यो पनि जान्न मन लाग्यो सर। होइन, हामीले त प्रहरीहरूसँग हेर्नुहोस्, पर्सिको बैठकमा नै हामी यो कुरा उठाउँदैछौँ, हामी उठाउँछौँ। यति मात्र होइन, यो त एउटा प्रतिनिधि पात्र दुर्भाग्यपूर्ण घटना हो। यस्ता घटना फेरि भोलि घट्दैनन् भन्ने छैनन्। यो त मृत्युको मात्र कुरा होइन। दैनिक मान्छेहरू विद्यार्थीहरू त्यो गुम्सिएर कोचिएर बसेर काठमाडौँको ट्राफिक जाममा बसेर उल्टो सिटमा बसेर साना बच्चाहरू त्यसरी जाँदाखेरि पनि हामी ठुलो निरीह भएर हेरेर बस्यौँ। यस्तो कुरा गर्नु हुन्न। ट्राफिकले पनि हेर्नु पर्यो, हामीहरूले पनि गरौँ। अभिभावकहरूले पनि के जान्नु पर्यो भने आफ्नो बच्चाहरू स्कुलमा जानु हुँदाखेरि अहिले स्कुलको बसको कुरा आएको हुनाले सुरक्षित तवरले सरल ढङ्गबाट उनको राइट बेस अधिकार बेसको हिसाबमा नकोचिएर आनन्दसँग जान पाउनु भएको छ कि छैन हेर्नु पर्यो, नभए कम्प्लेन गर्नु पर्यो स्कुललाई। हामी फोकटमा पढ्न पठायो र बच्चाहरूलाई, त्यो त होइन नि। त्यसैले उसको सुरक्षाको निमित्त अभिभावकले पनि चासो राखौँ। कहिलेकाहीँ सबै स्कुलले यसो गरेनन्, स्कुलहरूले पनि अब अत्यन्त सचेत हुनु जरुरी छ। प्रत्येक बसहरूका चाहे भ्यानहरूका यस्ता सबै कुराहरूमा हेरौँ। ट्राफिक प्रहरी अन्य प्रहरीहरूले पनि ठाउँको ठाउँ कोचेर ल्याएको देख्ने रोक्नु पर्यो र रोकेर चालकलाई मात्र कारवाही गर्ने। त्यो कुन चाहिँ स्कुल हो त्यो स्कुलको प्रशासनलाई कारवाही गर्ने, त्यसरी जानुपर्छ हामीहरू। त्यसो भएपछि भोलि भविष्यमा यस्तो घटनाहरू नहोस् भने। यहाँ त अब चालकले मानिलिनु एउटा स्कुलको बस भनेको चालकको मात्र गल्ती दोष भएन, त्यो त स्कुलको व्यवस्थापनको नि गल्ती हुनेको। किन चालकलाई मात्र गरेर त सवारी ऐनमा मात्र कारवाही गरेर त भएन। त स्कुलले सामान्य कुरा पनि भने स्कुल सबै स्कुललाई भन्न खोजे होइन। जसले गरेको छ उसले सामान्य उसको कमजोरीले गर्दा एउटा बच्चाको ज्यान जान मिल्छ। हस् अध्यक्षज्यू, अब यो कुरा यहाँले राख्नु भएको छ। विशेष गरी हामीले यहाँहरूको पनि गम्भीर रूपमा ध्यान आकर्षण होस् यस्ता घटनामा भन्नका लागि तपाईँसँग कुराकानी गरेका हौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर विषय हो। यसरी बालबालिकाहरूलाई ज्यानै गुमाउन पर्ने स्थितिमा चाहिँ स्कुल बसहरू थोत्रो बनाइएको छ, सुरक्षाको कुनै किसिमको मापदण्ड पुरा गरिएको छैन, टेक केयर गर्ने मान्छे त्यो अवस्थामा राखिएको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने उद्देश्यले पनि यो रिपोर्ट प्रस्तुत गरेका हौँ। किनभने बालबालिकाहरू चञ्चले स्वभावका हुन्छन्, उनीहरू विभिन्न किसिमका एक्टिभिटिजहरू गर्न सक्छन्। त्यसलाई सुरक्षाभित्र ल्याउने, त्यसलाई सम्हाल्ने भनेको व्यवस्थापन समितिले हो र उनीहरूले कर्मचारी खटाउनुपर्छ सही तरिकाको, चालक पनि सही तरिकाको राख्नुपर्छ र बस पनि राम्रो मापदण्ड पुगेको बसहरू राख्नुपर्छ भन्ने उद्देश्यले यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। यस किसिमका घटनाहरूमा हाम्रो निगरानी निरन्तर रूपमा रहिरहनेछ भन्दै अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण यति बेला गराउन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउबा बिहिबार गृह जिल्ला डडेलधुरा पुग्दा केही अनौठो दृश्य देखियो। चुनावी दृष्टिले त्यसै पनि देउबा डडेलधुराका पटकै सफल उम्मेदवार हुन्। त्यसमाथि पनि उनी नेपाली काङ्ग्रेसका सभापति र अहिले त प्रधानमन्त्री समेत। उनको स्वागतमा नेता, कार्यकर्ता र स्वार्थ समूहहरूको भिडभाड हुनु नौलो भएन। तर देउबालाई स्वागत गर्न उनकै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरिरहेका स्वतन्त्र उम्मेदवार सागर ढकाल समेत हातमा माला बोकेर लाइनमा उभिएका थिए।
आफ्नो प्रतिस्पर्धीलाई सागर ढकाल आफैले डडेलधुरामा स्वागत गर्नुको अर्थ उनले चुनाव अघि नै पराजय स्वीकार गरेर हात उठाएको हो त? हेरौँ यो विशेष रिपोर्ट। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आफ्नो गृह जिल्ला डडेलधुरा पुगे। चुनावी सभामा सहभागी हुन बिहीबार गृह जिल्ला पुगेका देउबाको स्वागतका क्रममा एउटा रोचक दृश्य देखियो। उनको स्वागतमा उनकै प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकाल पनि उपस्थित भए। देउबाको स्वागत गर्न ढकाल हातमा माला बोकेर लाइन लागेको यो दृश्यले धेरैको ध्यान तानेको छ। एक अर्कासँग विवेक र क्षमताको लडाईँ गर्नुपर्ने तर्क गर्दै देउबाको सम्मानका लागि स्वागत गर्न उपस्थित भएको ढकालले बताएका छन्। जनावरलाई नियन्त्रण गर्नुपर्ने भने के चाहियो? शक्ति चाहियो, तर मान्छेलाई नियन्त्रण गर्ने शक्तिले होइन नि त, विचारले नियन्त्रण गर्ने। त्यो हिसाबले गर्दाखेरि एक हिसाबले ससम्मान गर्ने हो, एक हिसाबले सम्मान गर्ने। हामी त मानिस हौँ, हामी त बुद्धि छ, विवेक छ, एकलाई झगडा गर्ने होइन नि त। बुद्धि विवेक भनेको जनावरसँग बुद्धि विवेक छैन, उनीहरू झगडा गर्छन्, लड्छन्, तर हामीसँग बुद्धि विवेक छ। हामी त मानव हौँ, मानव भई चाहिँ एकअर्कालाई सम्मान गर्ने, कोर बसेर बुद्धि विवेक क्षमताको लडाइँ गर्नुपर्छ भन्ने हिसाबले मैले उहाँलाई सम्मान गर्न आएको हुँ। ढकालले यसपटक देउबालाई ससम्मान आराम गराउने बताउँदै आएका छन्। देउबाको चुनावी सभामा ढकालले पनि बोल्ने चाहना राखेका थिए, तर डडेलधुरा कांग्रेसले आफ्नो सभापतिका लागि आयोजना गरेको चुनावी सभामा प्रतिस्पर्धी उम्मेद्वारलाई बोल्ने मौका दिएन। प्रधानमन्त्री देउबालाई अक्सफोर्ड विश्वविद्यालय पढेको प्रधानमन्त्री हामी कहिले पाउँछौँ भन्दै 5 वर्षअघि प्रश्न गरेका ढकालले यसपटक देउबालाई हराउने भन्दै चुनावी प्रतिस्पर्धामा छन्। यसका लागि ढकालले चुनावी अभियानलाई तीव्र बनाइरहेका छन्। यता देउबा 4 दिन जिल्लाका विभिन्न स्थानमा हुने चुनावी सभामा सहभागी हुँदैछन्। बिहीबार डडेलधुराको सदरमुकाम बागबजारमा पुग्दा देउबाको क्रेज यस्तो देखियो। देउबा डडेलधुराबाट 7औं पटक चुनाव लड्दैछन्। यसअघि 2048, 51, 56, 64, 70 र 74 मा भएको निर्वाचनमा विजयी देउबा 2064 मा कञ्चनपुर 4 र 2070 मा कैलाली 6 बाट पनि विजयी भएका थिए। यसपटक देउबासँग स्वतन्त्र उम्मेद्वार ढकालसहित लामो समय उनकै स्वकीय सचिव रहेका नेपाली कांग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ल प्रतिस्पर्धामा छन्। मल्ललाई सुरुमा नेकपा एमाले समर्थन गरेको थियो। हाल एमाले विक्रम बहादुर शाहीलाई समर्थन गरेको छ। देउबा सत्ता गठबन्धनका माओवादी र समाजवादीको समर्थनमा प्रतिस्पर्धामा छन्। पटक पटक चुनाव जितेर पनि देउबाले डडेलधुराको विकासमा ठोस काम गर्न नसकेको बताइन्छ। यद्यपि जनताले हरेक निर्वाचनमा उनैलाई अनुमोदन गर्दै आएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ डडेलधुराबाट प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार सागर ढकाल। सागरजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धेरै धन्यवाद वीरेन्द्रजी। हजुर, अब प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रतिस्पर्धा गर्न डडेलधुरा जानुभएको तपाईँ, उहाँको स्वागतका लागि हातमा माला लिएर उभिनु भएछ। यो अनौठो दृश्य देखियो। खास गरी यो दृश्यको अर्थ बुझिएन पनि, पराजय स्वीकार गरेर हात उठाए भन्ने अर्थ हो कि के हो त? त्यस्तो केही पनि होइन। हाम्रो चाहिँ कस्तो हुन्छ कि राजनीतिमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ होइन। हामी त मानिसहरू हो नि त, हामी जनावर होइन नि त। मानिसहरू भइसकेको छ, विचारको, एजेन्डाको, बुद्धिको, विवेकको, क्षमताको लडाइँ हुने हो नि त। त्यही भएर त्यो लडाइँ हुनको लागि हामीले चाहिँ अहिले जनताहरूलाई चाहिँ भेडा बाख्रा जस्तो तरिकाले सोचिरहेछौँ। जम्मै भेडा एकातिर लग्यो, अर्को भेडा एकातिर लग्यो गरिरहेछौँ नि त। त्यस्तो होइन। हामी जनताहरूलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। जनतालाई आफ्नो विवेक प्रयोग गर्न दिनुपर्छ। आफ्नो विचारले जनताहरूलाई मन जित्ने हो, आफ्नो क्षमताले मन जित्ने हो भन्नको लागि म एउटा मानिस हुँ, मानिसलाई सत्कार गरेको हो। हजुर, अब तपाईँले विशेष गरी चुनावी सभामा बोल्न दिइयोस् भन्ने माग पनि राख्नु भएको थियो होइन, तर आफ्नो सभापति जिताउन काङ्ग्रेसले आयोजना गरेको सभामा बोल्न दिइयोस् भन्ने तपाईँको माग अलि बालहट भएन भने? कसरी बालहट भयो? तपाईँले जहाँसुकै हेर्नुहोस् न, अस्ति भर्खर पनि तपाईँले हेर्नु, पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ, पार्टी बाहिर पनि प्रतिस्पर्धा हुन्छ होइन। हाम्रोमा त्यो राजनीतिक संस्कार नै छैन कि एकले अर्कोलाई हिसी टिप्री गर्ने योजना एजेन्डाको हाम्रो बहस नै भएको छैन। किन बालहट हुन्छ त्यो? तपाईँले अमेरिकामै हेर्नुहोस्, अमेरिकामै प्रतिस्पर्धा गर्दाखेरि एउटा द्वन्द्वी अर्को प्रतिद्वन्दीको बहस भइरहेको हुन्छ होइन, कार्यक्रमहरू गरेर हुन्छन्, एउटा अर्को कार्यक्रममा गएर बोलिरहेको हुन्छन्। इभन तपाईँलाई अझै भन्नु पर्दाखेरि इजरायलको तपाईँले हेर्नुभयो नेतान्याहु चाहिँ, तर त्यो साझा मञ्च हुनु पर्यो नि त। साझा मञ्च त होइन, त्यो काङ्ग्रेसले आफ्नो सभापति जिताउनका लागि भनेर आयोजना गरेको सभा हो नि त, आफ्नो चुनावी सभा हो नि त। हरेक पार्टीले आफ्नो तर्फबाट गरेका छन्, त्यो साझा मञ्च होइन नि तपाईँलाई? मैले त के भनेको भन्दै गर्दाखेरि साझा मञ्च, हामीले एउटा पार्टीको आफ्नो मञ्च भन्दा पनि साझा मञ्चै बनाऊ। काङ्ग्रेसले मात्रै होइन, कर्णबहादुर मल्ल, म लगायत सबै उम्मेद्वारहरूले राखौँ। जनतालाई भाग नलाऊ, जनतालाई खसी बाख्रा जस्तो मासुको टुक्रा नबनाऊ, जनतालाई एकमुष्ट रूपमा अगाडि राखौँ र आफ्ना कुराहरू राखौँ। त्यस्तो गऱ्यो भने पार्टीको खर्च पनि कम हुन्छ, सङ्गठन ठुलो बनाउन पनि परेन, अनि योजना क्षमताले जित्ने भयो। काङ्ग्रेसको सङ्गठन हेर्नुभयो भने बेलायतको कन्जर्भेटिभ पार्टीले अस्ति भर्खर ऋषि चौनकलाई छान्यो। ऋषि चौनकलाई छान्ने पार्टीको
सदस्यहरू हेर्नु भने 1,72,000 मात्रै हो, जबकि नेपाली काङ्ग्रेसको मात्रै 10 लाख 20 लाख जति छन् होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि ब्याजमा 40 लाख हुनुपर्ने, तर छन् त कति त 1,72,000। त्यो हिसाबले गर्दै गर्दाखेरि हाम्रोमा पार्टीका सदस्यहरूलाई चाहिँ पार्टीका नेताहरूले कार्यकर्ताहरूलाई चाहिँ एउटा हुन्छ नि मान्छेको रूपमा लिनु भएको छैन। यो अब लिनुपर्छ भन्नको लागि एउटा साझा मञ्चबाटै गर्नुपर्छ, पार्टीकै सङ्गठनका ठुला मञ्चहरू चाहिँदैनन् र त्यो भयो भने मात्रै देश विकास हुन्छ भन्ने हिसाबले साझा मञ्चको कुरा हो भने तपाईँहरूले आफैले एउटा सभा आयोजना गरेर देउवाला बोलाए भइहाल्यो नि त, किनभने कार्यकर्ता काङ्ग्रेसका मान्छे सबै काङ्ग्रेसका, तपाईँलाई कहाँ बोल्न दिन्छ? हिँडौँ भनेकै छु। हजुर ठिक छ, म त शेरबहादुर देउवालाई हात समातेर जाउँ गाउँ गाउँ जाउँ भनेकै छु। मैले भोलि जित्यो भने पनि शेरबहादुर देउवालाई हात समातेर हजुरबालाई मैले सबै खानेपानीका समस्या के हुन् कसो हुन् हामी दुईजना मिलेरै गर्छौँ भनेकै छु त। अनि आफै हजुरबुवा भन्नुहुन्छ अनि गाउँ गाउँ जान सक्ने उहाँको क्षमता छ त, उहाँको शक्ति छ त? म मिलाएर यस्तो हुन्छ नि त, उहाँलाई दुःख हुन्छ सबै काम गर्न सक्नुहुन्न, तर बाहिरबाट रेखदेख गर्ने तरिकाले मलाई सल्लाह दिन सक्नुहुन्छ नि त। हेर्नु हजुरबुवा तपाईँले यो गल्ती गर्नुभयो, यसो भयो, अब मैले चाहिँ यस्तो गल्ती गर्दिनँ, यसरी हो पानी ल्याउने, यसरी हो काम गर्ने भनेर मैले देखाउन त सकेँ नि त। ठिक छ, अब यो राजनीतिमा तपाईँले भने जस्तो कुरा चाहिँ अब यस्तो किसिमको आदर्शको कुरा त हुँदैन नि, यो त कहीँ कतै पनि नभएको कुरा हो नि त, यस्तो इतिहासमा त कतै पनि भएको छैन नि तपाईँले भने जस्तो। कस्तो अचम्मको कुरा गर्नुभएको, किन नहुने हो र? अब त्यो नभयो भने बरु विकास हुँदै हुँदैन यदि हामी सधैँभरि अन्धकार युगमै बस्छौँ। 6औं पटक प्रधानमन्त्री हुने दौडमा रहेका देउवाले तपाईँलाई चाहिँ हात समातेर ल मलाई चाहिँ अब यो हिँडा गाउँ गाउँ डुला भनेर भन्छन् त भने यो त पत्याउने कुरो त्यो भएन। भन्न सक्ने हात हुनु पर्यो नि त। यदि होइन भने 7औं पटक जनताको लागि प्रधानमन्त्री हुनुहुन्न, उहाँ आफ्नो लागि आफ्नो स्वार्थको लागि प्रधानमन्त्री हुनुहुन्छ भन्ने स्पष्ट देखिन्छ। ठिक छ, मानव तपाईँलाई अब आज त्यहाँ बोल्न दिएको भए चाहिँ मेरो पनि समर्थन देउवालाई चाहिँ भन्नुहुन्थ्यो कि अथवा देउवालाई चोट मलाई चाहिँ भोट भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? यस्तो हो, मैले त शेरबहादुर देउवालाई ससम्मान सहित सुई लगाउँ होइन, सुई लगाएर आराम गराउँ, मैले पनि आराम गराउँछु, मैले पनि माया गर्छु। उहाँले प्रजातन्त्र ल्याइदिनु भयो, सम्मान गरौँ उहाँलाई। अब चाहिँ नाति पुस्ता आइसक्यो, नाति पुस्ताले गर्न सक्छ, चीन सरकारले विश्वास गर्न सक्छ, अमेरिकाले विश्वास गर्न सक्दैन, डडेलधुराका जनताले मलाई किन विश्वास गर्न सक्दैनन् भनेर मैले उहाँ डडेलधुराका जनतालाई प्रश्न सोध्थेँ र उहाँका समस्याहरूको बारेमा मैले कसरी समाधान गर्न सक्छु भनेर मैले त्यसको उत्तर दिन्थेँ। आज आमसभामा सबै गाली गलौजको मात्रै आमसभा भएको छ, केपीओलीलाई गाली गर्ने, उसलाई गाली गर्ने, खिची तिउरी गर्ने, त्यही काम भएको छ। त्यस्तो काम होइन नि त आमसभा भनेको, एउटा भिजन एजेन्डा देखाउने, त्यस अनुसार अगाडि बढ्नु पर्ने, तर त्यस अनुसारको भएन। म अलिकति फरक तरिकाको प्रसङ्ग राख्छु, फरक तरिकामा राजनीतिलाई मोड्छु भनेकै, तर त्यो मौका मैले पाइनँ। सागरजी तपाईँले भनेको कुरा अलिकति बढी आदर्शवादी कुरा भयो, तर सत्ता भनेको निर्मम हुन्छ, तपाईँलाई पनि थाहा छ। यो सत्ताका लागि 17,000 मान्छे मरे नेपालमा, कोत पर्व भयो, भनौँ न संसारका अन्य विभिन्न ठाउँमा कति ठुला नरसंहार भएका छन् सत्ताका लागि भनेपछि तपाईँले भनेको कुरा यो तपाईँका आदर्शका कुराहरू मान्छेले पत्याउँछन् भने हो। पत्याउँदैनन् भने चाहिँ देश विकास कहिले पनि हुँदैन, सधैँभरि यसै हुन्छ। देश विकास किन भएन, पानी किन आएन, हाम्रा शैक्षिक संस्थाहरू किन विकास भएन भनेर टाउकोमा हात समात्नु भएन। यही नै हो राजनीति भनेको, यही नै हो। लुटपाटको राजनीति हो, ठगठागको राजनीति हो, भ्रष्टाचारको राजनीति हो, तेलबेटी बेचबिखनको राजनीति हो, आफ्ना युवाहरूलाई भकाभक विदेश पठाउने, देशलाई खोक्रो बनाउने राजनीति हो भनेर स्वीकार्नु पर्यो होइन। गुजरात जस्तो मोडल बनाउनु भएन, दिल्ली जस्तो मोडल बनाउनु भएन, चीन जस्तो विकास गर्नु भएन, बेला जस्तो विकास गर्नु भएन। तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ त्यो नै जान्छ सिधै भन्नुपर्दाखेरि। ठिक छ, अब तपाईँ धेरै दिनदेखि डडेलधुरामा हुनुहुन्छ होइन, सभापति देउबा 4 दिनका लागि त्यहाँ पुग्नु भएको छ, उहाँले 4 दिनमा गर्ने प्रचार नै अब बाँकी प्रतिस्पर्धीहरूलाई टक्कर दिन काफी हुँदो रहेछ हो, यही बुझ्ने हो? अब त्यो चाहिँ मनसिरतारमा देखिन्छ सबै स्पष्ट के हुन्छ भन्ने कुरा चाहिँ। आज त जुन किसिमको एउटा क्रेज देखियो नि, त्यो त भयङ्कर क्रेज देखियो नि, त्यस्तो क्रेज देखेपछि पनि देखियो। मलाई सबभन्दा अचम्म यहाँनिर चाहिँ मलाई सबभन्दा अचम्म के लाग्छ, देउवाको सायद अहिलेसम्म गरेका आमसभामा सबभन्दा कम उपस्थिति आज थियो। तपाईँले त बाहिरबाट बजारको भिडभाड भएकोले त्यो भिडियो त्यसै अनुसार खिचिएको हो। तपाईँले बाहिरबाट हेर्नुभयो भने त्यहाँ सायद 1000-1500 पनि थिएन कि जस्तो लाग्छ मलाई। सबैले सोध्नु नि यहाँ आएर, तपाईँले बाहिरबाट हेर्दाखेरि मात्रै त्यो भिडभाड देखिएको, एकछिन बजार जाम गराएर बसपार्क छ नि त, बसपार्कले जाम गराएर भनेको ती समर्थकहरू देउवाका समर्थक होइनन्, त्यो भिड देउवाका लागि आएका होइनन् तपाईँले भन्न खोज्नु? होइन, त्यो तपाईँले हेर्नुहोस् त्यहाँ होइन, तपाईँले एकदम मजाले बुझ्नुभयो हुन्छ, सर्वे गर्नुभयो हुन्छ, फेरि मान्छेहरू पठाउनु भयो हुन्छ त्यहाँ होइन, सबै जनताहरू त्यहाँ तपाईँले हेर्नुभयो भने त्यति धेरै पनि छैनन्। मान्छेले के भन्छ, ज्ञानेन्द्र साई जतिको पनि भएन उपस्थिति भन्दैछ त्यहाँ, गएर बुझ्नु त एकचोटि बसपार्कमा अहिले नै गएर मान्छे पठाएर बुझ्नुहोस् त। ल हस्, समय र जानकारीका लागि यहाँलाई छैन। सामान्य प्रधानमन्त्रीको 5वटा दलीय गठबन्धनको उपस्थिति चाहिँ आउँदाको जतिको पनि उपस्थिति छैन। ल त्यहाँ सबैलाई सोध्नु होला। ठिक छ, अब देउबा 5 पटक प्रधानमन्त्री भएर पनि डडेलधुराको विकास खास हुन सकेको छैन भनेर भन्ने गरिन्छ होइन, धेरै चर्चा हुन्छ। यसपटक तपाईँ गाउँ गाउँ पुग्नुभयो, कस्तो रहेछ जनताको जीवनस्तर? हुन त यो अघि पनि तपाईँसँग कुराकानी गरिसके, पछिल्लो अवस्था के छ, उहाँहरूको मनसाय के छ? चुनाव नजिकियो नि त, उहाँहरू के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ अब यसपालि परिवर्तन हुन्छ भन्नुभयो त विशेष गरी युवाहरू चाहिँ खस्टिनु भएको छ होइन। हजुर। अब युवाहरूले चाहिँ सकेसम्म हामीले समर्थन गर्छौँ भनेर घरमा सबैलाई बुझाउन उड्न लागिराख्नु भएको छ। त्यही भएर अबको आश भनेको युवामा मात्रै हो। अब हजुरबामा पनि आश छैन, बुवामा पनि आश छैन होइन। त्यो हिसाबले गर्दा अबको आश भनेको सागरमा नै हो, सागरहरू नै हो, बालनहरू नै हो। अब अन्तिम आश नै यति हुन्। हस् सागरजी, यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि। हस् धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, आजको जुन दृश्यको चर्चा छ त्यही विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी डडेलधुरा पुग्दा उनका प्रतिस्पर्धी, देउबाका प्रतिस्पर्धी आफै उनको स्वागतमा उभिए। यसलाई कतिपयले एउटा लोकतन्त्रको संस्कार पनि भनेका छन् र कतिपयले यसलाई विभिन्न तरिकाले आफ्नो तर्फबाट टिका टिप्पणी पनि गरिरहेका छन्। खैर, यसप्रति स्वयं सागर ढकालको भनाइ चाहिँ के हो त्यो हामीले जान्ने बुझ्ने प्रयास गऱ्यौँ। पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विविध विषयहरू बाँकी नै छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको थुन्चेक बहस चलिरहेको छ। बुधबारदेखि सुरु भएको बहस सम्भवतः शुक्रबार सकिनेछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा भइरहेको बहसमा अधिवक्ताहरू मुरारी सापकोटा, लव मैनाली, कृष्ण सापकोटा, सरिता गिरी, शम्भु थापा लगायतले बहस गरेका छन्। थुन्चेक बहसका क्रममा पीडित किशोरीको जन्मदर्ताको विषयले पनि प्रवेश पाएको छ। सन्दीप तर्फका कानुन व्यवसायीहरूले किशोरीको बयान बाहेक बलात्कार पुष्टि हुने सहायक प्रमाणहरू नभएको पनि दावी गरेका छन्। बहसमा कस्ता विषय उठे, के कस्ता प्रमाणहरू प्रस्तुत भए भन्ने विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो सम्पर्कमा जोडिनु भएको छ सन्दीप लामिछानेको तर्फबाट बहसमा सहभागी अधिवक्ता मुरारी सापकोटा। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद सर। हजुर, अब सबैभन्दा पहिले त किशोरीको 2वटा जन्मदर्ता भएको, उमेर घटाएर बनाइएको जन्मदर्ताबाट चाहिँ नागरिकता बनाइएको भन्ने विषयले बहसमा प्रवेश गरेको भन्ने कुरा आएको छ। यो सन्दर्भमा के कस्तो बहस भएको हो, यसबारे जानकारी गराइदिनुहोस् न। धन्यवाद सर। यो के हो भने उमेरको सम्बन्धमा चाहिँ अभियोजन पक्षले एउटा नागरिकताको प्रमाणपत्र पेश गरेको थियो। हजुर। त्यो नागरिकताको प्रमाणपत्रमा चाहिँ नाबालिग हुन् भनेर देखाइएको छ र सन्दीपजीले चाहिँ बयान गर्ने क्रममा केही चाहिँ प्रमाणहरू पेश गर्नुभयो। हजुर। त्यो प्रमाणहरूले चाहिँ के देखाउँछ भने जुन नाबालिग भनेको व्यक्ति हुनुहुन्छ उहाँको उमेरको सम्बन्धमा केही दुविधायुक्त संदिग्ध रूपमा चाहिँ त्यो देखिन्छ। त्यो भने मतलब के हो त भन्दाखेरि उनी नाबालक हुन् वा साबालक हुन् भन्ने भन्दा पनि मैले तपाईँहरूको मिडिया मार्फत के चाहिँ कुरो भन्नुपर्छ भन्दाखेरि पहिलो कुरो त अभियोग जुन लगाइएको छ त्यो अभियोग चाहिँ पुष्टि हुने आधारहरू छन् कि छैनन् भन्ने कुरा अदालतले हेर्नुपर्छ भनेर हामी सबै कानुन व्यवसायीले त्यहाँ आफ्नो बहसको क्रममा राख्यौँ। हजुर। जबरजस्ती गर्ने भनेको त साबालक नाबालक दुइटैलाई पनि हुन सक्ने स्थिति भयो। यहाँ उमेरको कुरा भन्दा पनि पहिलो कुरो उहाँमाथि लगाइएको अभियोग जुन जबरजस्ती गर्नेको अभियोग छ त्यो अभियोग नै इस्टाब्लिस हुनुपर्छ र त्यसका लागि चाहिँ अभियोजन पक्षले के प्रमाणहरू पेश गरे ती प्रमाणहरूलाई हेर्दाखेरि जुन अभियोग पुष्टि हुने आधारहरू बन्न सक्छन् कि सक्दैनन् भनेर नै हामीले प्रमुख रूपमा कुरा उठायौँ। अब विशेष गरी यो अभियोग इस्टाब्लिस्ड हुने खालका प्रमाणहरू चाहिँ पेश चाहिँ नगरिएको भन्ने किसिमको पनि कुरा आएको थियो। यसको तथ्य के हो, कसरी आरोप प्रमाणित हुँदैन, प्रश्न पारिदिनुहोस् न। यस्तो छ, अब यो केस सबजुडिस छ, अदालतमा विचाराधीन छ, आदेश आउन बाँकी नै छ। यद्यपि हामीले बहसको क्रममा अभियोजन पक्षबाट ल्याइएका प्रमाणहरूलाई हेर्दाखेरि उहाँहरूले चाहिँ सीसीटीभी फुटेजहरू लिएर आउनु भएको छ 2टा होटलको। हजुर। त्यसपछि त्यो नागरिकताको कपी भइहाल्यो। त्यो सँगसँगै चाहिँ उहाँहरूको चाहिँ भनाइ अर्को के छ भने सन्दीपजीले होटलमा गएको कुरा, भित्र पसेको कुरा, बाहिर निस्केको विषयवस्तु सबै स्वीकार गर्नुभएको छ। त्यो स्वीकार गर्नुभएको विषयवस्तु नै चाहिँ के छ भने उहाँले त्यो स्वीकार गरिसकेपछि त्यो नै एउटा प्रमाण हो भन्ने आधारबाट पनि लिएर आउनु भएको छ। र अर्को चाहिँ के छ भने पीडित भनेको व्यक्तिको र प्रतिवादीको दुईजनाको स्वास्थ्य परीक्षण गरिएको छ। त्यो स्वास्थ्य परीक्षण प्रतिवेदन जुन छ त्यो प्रतिवेदन पनि उहाँहरूले तत्काल प्राप्त प्रमाणको रूपमा
मिसिल संलग्न गर्नुभएको छ। अब यी सबै चाहिँ कागजहरूलाई अथवा प्रमाणहरूलाई हेर्दाखेरि के देखिन्छ भने जाहेरवाला चाहिँ पीडितको दाजु हुनुहुन्छ। उहाँले आफ्नो जाहेरीमा नाबालिग मेरो चाहिँ बहिनी नाबालिग हो भनेर कतै पनि भन्नुभएको स्थिति छैन, त्यो देखिँदैन। यदि नाबालिग हो भने संरक्षकको हैसियतले मात्र त्यो चाहिँ जाहेरी दिन सक्ने चाहिँ कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई चाहिँ फलो नगरिकन र त्यो जाहेरी दरखास्तमा र पीडितले गरेको कागजमा पनि पीडितले म यति वर्षको हुँ, म नाबालिग हुँ भन्न सक्नु भएको स्थिति छैन। खालि एउटा नागरिकताको चाहिँ उमेर देखाइएको छ, त्यो जुन उमेर नागरिकतामा उल्लेख छ त्यसबाट मात्रै नाबालिका हो भन्ने देखिन्छ। त्योदेखि बाहेक अरू कुनै पनि कागजहरूले जुन अभियोग लगाएको छ सन्दीपजीमाथि त्यो पुष्टि हुने आधारहरू छैन। अब नागरिकता नै त्यो देखियो भने त नागरिकता बाहेक अरू के प्रमाण चाहियो त? त्यो नागरिकता नै अकाट्य प्रमाण भएन भने? यस्तो हुन्छ सर, अब यो नागरिकतालाई हो अहिले हाम्रो बहसको विषयवस्तु नै त्यसैमा केन्द्रित छ। अब वर्षलाई आधार मान्दाखेरि केलाई आधार मान्नुपर्छ भनेर नै यो मुद्दाबाट व्याख्या हुने विषयवस्तु पनि छ। जसो कतिपय अवस्थामा आम मानिसहरूको प्रचलन के छ भन्दाखेरि आफ्नो वास्तविक जन्ममिति एउटा भए पनि त्यसलाई घटाएर चाहिँ नागरिकता बनाउने प्रचलन पनि छ। त्यो किन भन्दाखेरि भविष्यमा कुनै सरकारी जागिर खान अथवा कुनै सेवा प्रवेश गर्नका लागि त्यसले चाहिँ सहयोग गरोस् भन्ने हिसाबले नागरिकता सच्याउने अथवा त्यहाँ घटाएर चाहिँ नागरिकता बनाउने आम प्रचलन छ। तर हाम्रो जिकिर के रह्यो त्यो मुद्दामा भन्दाखेरि मान्छेको जन्म दर्ता चाहिँ प्राइम फेसी रूपमा पहिलो आधिकारिक र रेकर्डेड चिज हुन्छ। त्यहाँ लेखिएको जन्मलाई नै आधार मान्नुपर्छ, किनभने अब त्यो नागरिकता भनेको चाहिँ व्यक्तिसँग रहने र व्यक्तिको सुविधाको लागि प्रयोग गरिने अथवा सुविधाका लागि बनाइने चाहिँ एउटा कागज भएको कारणले नागरिकतालाई भन्दा उसको जन्म दर्तालाई मान्नुपर्छ भनेर हामीले चाहिँ आफ्नो बहसहरू पेश गर्यौँ। तर अधिवक्ताज्यू, एउटा पीडित किशोरीले चाहिँ आफूमाथि बलात्कार भयो भनेर भनिरहँदा त्यो नै एउटा बलियो प्रमाण हुँदैन र भने यहाँनिर अरू कुराहरूमा बहस गर्नुपर्ने कुरा चाहिँ के हुन्छ? अदालतले त्यसरी हेर्दैन र हेर्नु पनि हुँदैन। हजुर, अदालतले त्यसरी हेर्दैन पनि र हेर्नु पनि हुँदैन। कसैले कसैमाथि अभियोग लगाउँदैमा त्यसलाई त्यो अभियोगलाई पुष्टि हुने प्रमाणहरू के छन् अदालतले त्यो पनि हेर्नुपर्छ र हामीले आफ्नो बहसको क्रममा पनि त्यो कुराहरू उठायौँ। र सामान्यतया एलिगेसन सबैलाई जोसुकै व्यक्तिलाई पनि लाग्न सक्छ। अभियोग आउँदैमा त्यो अभियोग चाहिँ अब 100% त्यही नै हो भन्ने आधारहरू केले पुष्टि गर्दछ भन्दा त्यो सँगसँगै त्यसलाई पुष्टि गर्ने के प्रमाणहरू पेश भएका छन् त्यसले मात्रै पुष्टि गर्छ। भनेको किशोरीले आफूमाथि बलात्कार भयो भन्ने बाहेक अन्य सपोर्टिभ इभिडेन्सहरू चाहिँ कमजोर छन् भन्ने तपाईँहरूको भनाइ हो? हजुर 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 त्यही नै हो। अनि प्रहरीले जुटाएका प्रमाणहरू के कस्ता रहेछन्? त्यही नै हो, प्रहरीले जुटाउने भनेकै अभियोजन पक्ष अथवा अनुसन्धानकर्ता भए प्रहरीले सरकारी वकिल कार्यालयमा चाहिँ बुझाइसकेपछि तिनै प्रमाणहरू चाहिँ अदालत सामु आउँछन् र त्यहाँ त्यो पीडितको स्वास्थ्य परीक्षण गर्ने डाक्टर साहबले के लेख्नु भएको छ भन्दाखेरि उहाँको शारीरिक बनावटलाई हेर्दाखेरि चाहिँ उहाँको चाहिँ बायोलोजिकल टेस्ट जन्मको चाहिँ टेस्ट गर्नुपर्छ भनेर एउटा राय पनि दिनुभएको छ र अनुसन्धानकर्ताले त्यो गरेको स्थिति छैन। हेर्नुहोस्, हजुर, त्यो कुरो चाहिँ के छ भन्दाखेरि बडो सिरियस कुरा पनि छ र इम्पोर्टेन्ट कुरा पनि छ। खासमा त्यो डाक्टरले अब उहाँले बताए अनुसारको उमेर लेखे तापनि अथवा भने तापनि उहाँको चाहिँ शारीरिक बनोटलाई हेर्दाखेरि उहाँको चाहिँ वैज्ञानिक परीक्षण जन्म के मतलब उमेरको चाहिँ वैज्ञानिक परीक्षण हुनुपर्छ भनेर राय दिनुभएको छ र त्यो रायलाई प्रहरीहरूले मानेको स्थिति छैन र यो अनुसन्धानको क्रममा चाहिँ उहाँको त्यो टेस्ट गरिएको छैन। तर त्यो मेडिकल रिपोर्टको कुराहरू पनि आएको छैन होइन? मेडिकल रिपोर्ट पीडित किशोरीको मेडिकल रिपोर्टको कुराहरू के छ यसबारे केही भन्न मिल्ने चाहिँ के रहेछ? त्यो परीक्षणमा के देखियो? यो सबै चाहिँ के छ भने बन्दै जिल्लाबाट हेरिने मुद्दा र सबजुडिस भएको कारणले गर्दा मैले सरलाई बताउन मिल्ने जति चाहिँ बताउन मिल्छ सर होइन। त्योदेखि बाहेक मैले भन्न खोजेको के भने मेडिकल रिपोर्ट पनि त्यस्तो क्लियर चाहिँ तपाईँको भनौँ न अब लामो समयपछि मेडिकल टेस्ट भएको छ। हेर्नुहोस्, लामो समयपछि मेडिकल टेस्ट भएको रायलाई अथवा त्यो चाहिँ स्वास्थ्य परीक्षण प्रतिवेदनलाई के आधारमा प्रमाणमा लिन मिल्छ, कसो आधारमा, त्यसको ग्राभिटी कति भन्ने कुरा
चाहिँ हामीले बहसको क्रममा उठायौँ। अब किशोरीले आफ्नो कपडामा कतै बिडियो लागेको अथवा भनौँ न एक हिसाबले त्यो गोप्याङ्गहरूमा चोटपटक लागेको त्यस्ता किसिमका केही प्रमाणहरू पेश गरेको अवस्था छ अहिलेसम्म, त्यो केही भन्न मिल्ने छ? केही पनि छैन। अब जबरजस्ती गर्नेको अभियोग लगाइएको छ। नैतिक पतनदेखि नै फौजदारी अभियोग हो यो। अब नैतिक पतनदेखि नै फौजदारी अभियोग लगाउनु नै पर्याप्त हुँदैन। मैले अघि नै पनि भने त्यो अभियोग पुष्टि हुने आधार भनेको प्रमाणले मात्रै पुष्टि गर्न सक्दछ। अर्थात् के छ भन्दा यहाँ पीडितको मात्रै होइन, पीडक जो भनेको छ प्रतिवादी सन्दीप लामिछानेको पनि स्वास्थ्य परीक्षण गरिएको छ। त्यो स्वास्थ्य परीक्षण गर्दाखेरि अब कुनै टोकिएको चिन्ह, त्यस्तो नङले चिउछोरेको कुनै त्यस्तो घाउ चिन्हहरू त्यस्तो कुनै छैन। र अब भनौँ न वीर्य भेटिने भन्ने विषयवस्तु त्यो त धेरै परको कुरा भयो, त्यो छँदै छैन। हेर्नुहोस्, त्यो नदेखिएको नभेटिएको कारणले गर्दाखेरि जुन स्वास्थ्य परीक्षण प्रतिवेदन छ त्यो प्रतिवेदनका आधारमा मात्रै चाहिँ जबरजस्ती गर्ने भयो भन्न सकिने अवस्था छैन। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अधिवक्ताज्यू। हस्, धन्यवाद सर। हस्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने प्रकरणलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। अब सम्भवतः यो थुन्चेक बहस शुक्रबार सकिने अवस्था छ र अदालतले यसबारे पनि केही आधिकारिक फैसला दिने किसिमको जानकारी प्राप्त भएको छ। यसैबारे हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। जनताका लागि सरकारले सडक, बिजुली, पानीको मात्र होइन, शिक्षा, स्वास्थ्य र रोजगारीको समेत प्रबन्ध गर्नुपर्छ। देशमा बेरोजगारीको हद कस्तो छ भनिरहनै परेन। शिक्षा र स्वास्थ्यमा निजी कम्पनीहरूको अचाक्ली व्यापार छ। यहाँसम्म सोच्ने फुर्सद थाहा छैन कुन दलको सरकार कहिले बनेपछि हुने हो। देशमा जनता पनि कति सोझा भने सडक मात्रै बनाइदिए पनि पुग्छ भन्छन्। सर्लाही 2 का जनताले सडक नबनाएको भनेर भोट माग्न आउनेलाई नो भोट भनेका छन्। टिभी जर्नलिस्ट ऋतिक अधिकारीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने कौडेना गाउँपालिका 3 का बासिन्दाले उम्मेद्वार र उनीहरूका प्रतिनिधिलाई गाउँ छिर्न रोक लगाएका छन्। मङ्सिर 4 को निर्वाचनलाई लिएर दलहरूले प्रचार प्रसार गर्न थालेपछि उम्मेद्वारलाई गाउँ छिर्न रोक लगाउँदै उनीहरूले हुलाकी राजमार्गमा टायर बारेर प्रदर्शन गरेका छन्। कौडेना वडा नम्बर 3 का वडा अध्यक्ष पशु चौधरी नेतृत्वको समूहले नेताहरूलाई चुनावी प्रचारका लागि आवत जावतमा रोक लगाएका हुन्। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणमा लापरवाही गरेको र जनताको स्वास्थ्यमा खेलवाड भएको भन्दै आक्रोशित स्थानीयले नो रोड नो भोट लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रशासनले समेत हुलाकी सडक नबनाउने ठेकेदारलाई कुनै कारबाही नगरेको र सडकमा पानी छर्कने कामसम्म पनि नगरेको भन्दै आक्रोश पोखेका छन्। नेताहरू चिल्लो गाडी चढेर आवत जावत गर्ने तर जनताले वर्षौंदेखि धुलो मात्रै खानु परेको उनीहरूको गुनासो छ। सडक मर्मतको काम अघि नबढाए नो रोड नो भोट अभियान जारी रहने उनीहरूको भनाइ छ। जनता सब एक्सीडेंट हो कहीं कपार फुटी मुठ फुटी यहाँ धूलो से धुआं से जनता मर रहा है, लेकिन न कोनो नेता के कोई लेना देना नहीं। हर एक वर्ष नेता आवे कहे पानी पटबिए जाए 5 दिन काम हो 10 दिन काम हो एक बाद में यहाँ से भेलक बजट निकासा वोट देने के तेने मर रहा हम सब यहाँ के जनता सब क्षेत्र के जनता सब मर रहा है। लेकिन आए हुए नेता वोट आए कि हमरा वोट दू हम रोड बनवाई अपने एसी गाड़ी में अब शीशा डाउन करके कि हमरा गर्दा न पड़े। सर्लाही 2बाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनावी मैदानमा रहेका नेपाल समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महेन्द्र राय यादव, लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो, नेकपा एमालेका राजनारायण शाह सहित 17 जना चुनावी मैदानमा छन्। दर्शक महानुभावहरू, नो रोड नो भोट यो अभियान यति बेला सर्लाहीका जनताले चलाइरहेका छन्। जनताका आशा अपेक्षाहरू धेरै ठुला छैनन्। सडक, स्वास्थ्य, खानेपानी, शिक्षा मात्रै भइदियो भने, यी आधारभूत कुरा नेताले पुरा गरिदियो भने त्यो नेतालाई चुनी भोट दिन्छन्। तर हाम्रो देशका नेताहरूले यति आवश्यकता पनि जनताको पुरा गरिदिएका छैनन्। सोही कारण जनताहरू आक्रोशित बनेका छन् र नो रोड नो भोटको अभियान चलाउन बाध्य बनेका छन्। यो विषयलाई हामी यही थाती राख्छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 13औं दक्षिण एसियाली खेलकुदमा नेपाललाई कुस्तीमा स्वर्ण पदक दिलाउने खेलाडी थिइन् सङ्गीता धामी। देशलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा स्वर्ण पदक दिलाउन एउटा खेलाडीले कति मेहनत गरेको हुन्छ यो मर्म खेलाडी बाहेकले बुझ्न सक्दैनन्। स्वर्ण जितेको बखत सरकारमा रहेकाहरूले राष्ट्रको शिर उँचो पार्ने खेलाडीका लागि राज्यले सक्दो सहयोग गर्नेछ भन्ने गर्छन्। राजनीतिका माध्यमबाट खेल क्षेत्रमा प्रवेश गर्नेहरूले खेलकुदका साधन स्रोतमाथि कब्जा जमाउँछन्, तर खेलाडीको अवस्था कस्तो छ भनेर फर्केर हेर्ने फुर्सद यहाँ कसैलाई छैन।
देशलाई कुस्तीमा स्वर्ण जिताउने सङ्गीता धामीको चर्चा गर्दै थियौँ हामी। अहिले उनी बाँच्ने कुनै विकल्प नभएपछि म्यादी प्रहरीमा भर्ना भएकी छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कुस्तीमा नेपाललाई स्वर्ण दिलाउने प्रतिभाशाली खेलाडी सङ्गीता धामी म्यादी प्रहरीमा भर्ना भएकी छिन्। भीमदत्त 3 कञ्चनपुरकी सङ्गीता आर्थिक रूपले जर्जर भएपछि म्यादी प्रहरीमा भर्ना हुन विवश भएकी हुन्। 13औं दक्षिण एसियाली खेलमा नेपाललाई स्वर्ण पदक दिलाएकी धामीले आर्थिक अवस्था कमजोर भएपछि घर खर्च जुटाउनका लागि म्यादी प्रहरीमा भर्ना हुनु परेको गुनासो गरेकी छिन्। घरको चाहिँ मम्मीले भैँसी पालेर दुध बेचेर त्यही हो, अनि कहिलेकाहीँ हाम्रो यो गेमको पैसा आयो भने चाहिँ त्यहीले खर्च। सङ्गीताका बाबु दोस्रो विवाह गरेर छुट्टै बस्न थालेका छन्। बाबु नहुँदा परिवारको आर्थिक भार सङ्गीता र उनकी आमामाथि आइपरेको छ। स्वर्ण पदक जिते पनि सङ्गीतासँग आम्दानीको दिगो स्रोत छैन। नेपाली सेना, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी बलमा समेत उनले भर्नाका लागि आवेदन दिँदै आएकी छिन्। मेहनत गरेर देशको लागि मेडल दिइराखेका छौँ भनेपछि अब राज्यले पनि हाम्रो लागि केही गर्नुपर्ने होइन। अब जस्तै नौकरीको व्यवस्था गरिदिने, अब हामी पछिसम्म चाहिँ खेल्ने त हो होइन। अब जति बेलासम्म हामीलाई पावर छ त्यति बेलासम्म हामीले खेल्ने हो। त्यसपछि हामीहरूलाई अब पावर सकिसक्यो भने त हामी खेल्न सक्दैनौँ नि त। 9औं राष्ट्रिय खेलमा सुदूरपश्चिमलाई 5 स्वर्ण पदक दिलाएकी खेलाडी मध्येकी एक हेमा भट्ट समेत अहिले म्यादी प्रहरीमा छिन्। 5 स्वर्ण दिलाउने हेमाका लागि आवश्यक खर्चको व्यवस्थापन सरकारले गरेर उनलाई खेलमै समर्पित गराइनुपर्ने हो। तर यी खेलाडी पनि अहिले पाएको स्वर्ण पदक घरको बाकसमा थन्क्याएर केही हजारका लागि खेल छाडेर म्यादी प्रहरीको छडी समाउन आइपुगेकी छिन्। घरको प्रब्लम पनि छ, अनि आफूलाई पुलिसतिर हुने बढी मन पनि थियो, तर केही कारणले गर्दा हुन पाएन। त्यही भएर म्यादीमा पनि आएर आफ्नो इच्छा पनि अनि मन पर्थ्यो, अनि केही अब पैसा आउँछ आफ्नो घरमा पनि दिनु जस्तो हुन्छ भनेर आएको। सङ्गीता र हेमा जस्ता अन्य धेरै प्रतिभाहरू अहिले खेल छाडेर अरू नै क्षेत्रमा व्यस्त छन्। राष्ट्रिय खेल विजेताहरूलाई बन्द प्रशिक्षणमा राखेर आगामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूका लागि तयार गर्ने दायित्व सरकारको हो, तर यसतिर खेल सम्बद्ध निकायको ध्यान गएको छैन। दर्शकहरू, एउटा गोल्ड मेडलिस्टका लागि यो एउटा दुर्भाग्यपूर्ण अवस्था हो भने यो राज्यका लागि लज्जाको विषय पनि हो। खेलकुद क्षेत्रमा लागेर आफ्नो जीवनयापन पनि गर्न नसकिने ठानेपछि अहिले यी दुई खेलाडीहरू म्यादी प्रहरीमा भर्ना भएका छन् र विशेष गरी उनीहरूको आशा अपेक्षा धेरै थिएन। राज्यले एउटा बाँच्ने आधार दिएको भए, कुनै विभागीय टिममा आफूहरूलाई समाहित गरिदिएको भए आफूहरूले यो किसिमको अवस्थाको सामना गर्नुपर्ने थिएन। खेलकुदमा निरन्तर लागेर राष्ट्रलाई मेडल दिलाउने क्रमलाई निरन्तरता प्रदान गर्ने उनीहरूको आशा अपेक्षा थियो, उनीहरूको सपना थियो। तर त्यो सपनामा यो राज्यले तुषारापात लगाइदिएको छ। छिमेकी देशको कुरा पनि गर्ने हो भने, विशेष गरी इन्डियाकै कुरा गर्ने हो भने, गोल्ड मेडलिस्ट कुनै पनि खेलाडीहरूले त्यहाँ राज्यको तर्फबाट जागिर पाउँछ, नियमित रूपमा सेवा सुविधा पाउँछ, तलब पाउँछ, भत्ता पाउँछ। तर हाम्रो देशमा बाँच्ने आधार नभएपछि एउटा राज्यलाई गोल्ड मेडल दिलाउने खेलाडी अहिले म्यादी प्रहरीमा भर्ना हुनु परेको छ, मात्र आफ्नो आर्थिक अवस्था जर्जर बनेका कारणले। यो निकै लज्जाको विषय हो यो देशका लागि र यो देशको तालुकदार निकाय, विशेष गरी राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयका लागि। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो गाउँठाउँ वरपरका विषयवस्तुबारे पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँका गाउँठाउँका टोल छिमेकका विषयहरूलाई हामी राष्ट्रिय मुद्दा बनाउनेछौँ। मुद्दा मात्र होइन, ती विषयको समाधान खोज्नका लागि सम्बन्धित निकायसँग जवाबदेहिता लिने पनि छौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।